हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईहरु अगाडि अर्को नयाँ किबोर्ड। हुन त तपाईले देख्नु भएको होला एप्पलको आइप्याडहरुमा एकदमै आइप्याडकै एप्पलकै ओरिजिनल किबोर्ड एकदम म्याजिक किबोर्ड राम्रो देख्नु भएको छ। तर त्यो एप्पलको नयाँ म्याजिक किबोर्ड जुन तपाईले देख्नु भएको छ नि, त्यो निकाल्नु भन्दा अगाडि नि यो ब्रिज भन्ने कम्पनीले ठ्याक्कै त्यस्तै निकालेको थियो। र म के भन्छु भने त्यो एप्पल म्याजिक जुन किबोर्ड छ कता कता ब्रिजको कन्सेप्ट चोरेको हो कि जस्तो पनि मलाई लाग्छ। किनभने यो भन्दा अगाडि मैले तपाईलाई ब्रिजको पुरानो मोडलमा आउने ट्र्याकप्याड बिनाको किबोर्डको त अनबक्सिङ गरेर देखाइसकेको छु भने अब मेरो हातमा भर्खरै 2022 मा लन्च गरेको ब्रिजको नयाँ किबोर्ड परिसकेको छ। र यो किबोर्ड तपाईलाई आज मैले देखाउने 12.9 को आइप्याड प्रोको हो भने यो फर्स्ट र सेकेन्ड नभएर थर्ड जेनेरेसनदेखि अहिलेसम्मको सबै जेनेरेसनलाई चाहिँ यो किबोर्ड मिल्छ। जुन तपाईको पहिला एउटा क्यामेरा भएको र पछि ठ्याक्कै आइफोन जस्तै क्यामेरा भएको सेपमा आएको जुन आइप्याड प्रो छ त्यो दुईटै मोडललाई चाहिँ यो प्रष्टसँगले 12.9 लाई मिल्छ। र यहाँ माथि देख्नु भएको छ तपाईले ब्रिज तपाईले 12.9 म्याक्स प्लस भनेको छ। यो प्लसको मतलब तपाईलाई के हो थाहा छ? यसमा ट्र्याकप्याड पनि छ, त्यही भएर पनि हो। र यो वायरलेस किबोर्ड केस विथ ट्र्याकप्याड पनि यहाँ लेखिएको छ भने यो किबोर्ड चाहिँ कस्तो छ त? त्यसो भए यहाँ सर हेर्ने भने यसमा मल्टी टच ट्र्याकप्याड तपाईले पाउनुहुन्छ। त्यस्तै म्याग्नेटिक तपाईले केस यसमा पाउनुहुन्छ जुन ट्यापमा टाँच्न सकियो। त्यस्तै यसलाई हामीले एंगल भ्यू यसरी हेर्ने भने चाहिँ हामीले 135 डिग्रीसम्मको चाहिँ एंगल भ्यू हामीले यसमा हेर्न सक्छौं। त्यस्तै यसमा चाहिँ यो किबोर्डमा ब्याकलिट पनि छ जसलाई चाहिँ तपाईले लाइट अलिक कडा अलिक कम पनि एडजस्ट गर्न सक्नुहुन्छ भने। त्यस्तै यो चाहिँ ब्लुटुथबाट कनेक्टिङ हुने वायरलेस सिस्टममा छ भने यसमा चाहिँ तपाईले एकचोटी चार्ज गरेपछि यसलाई 3 महिनासम्म यसलाई चार्ज गर्नु पर्दैन। हामी धेरै मान्छेलाई लाग्छ किबोर्ड चाहिँ हामी नर्मली आइप्याडमा ट्याक्कै राखेर एप्पलको म्याजिक किबोर्ड चलाउँदाखेरि त्यसलाई चार्ज गर्नु पर्दैन र त्यो यसलाई पनि चार्ज गर्नुपर्छ जस्तो लाग्छ भने यो पनि पर्छ। तर एकचोटी फुल चार्ज गर्नु भने 3 महिनासम्म चाहिँ यसलाई किबोर्डलाई चलाउन सकिन्छ भनेपछि यो डेली चार्ज गर्नुपर्ने टेन्सन पनि हामीलाई छैन। र हेर्ने हो भने यसमा यो ट्र्याकप्याडको जुन साइज छ नि यो चाहिँ एकदमै ठुलो छ। यो चाहिँ 5.5 इन्ची बाइ लगभग 3.3 इन्चको साइजको छ जहाँ तपाईले मज्जासँगले ट्र्याकप्याड चलाउन सक्नुहुन्छ। र एक्ज्याक्टली तपाईले चाहिँ एप्पलको ल्यापटपमा जुन फिल गरेर तपाईले ल्यापटप चलाउन सक्नुहुन्छ त्यस्तै फिल गरेर अब के चलाउन सक्नुहुन्छ? आइप्याड पनि चलाउन सक्नुहुन्छ। र अब यसलाई अनबक्सिङ गरौँ। यहाँ देखिराख्नु भएको छ यहाँनिर चाहिँ फर यो आइप्याड भनेको छ भने यो 12.9 इन्चको यो चाहिँ मोडललाई हो भने हामी चट्ट यसलाई चाहिँ हामीले टेप सेप केही पनि काट्नु परेन किनभने यो चाहिँ म्याग्नेटिक रहेछ ट्याक्क। र यहाँ भित्र खोल्ने बित्तिकै इम्पोर्टेन्ट नोटिस पनि हामीले पाउँछौँ। र यसमा चाहिँ कसरी कनेक्ट गर्ने भन्ने कुरो यहाँ बताएको छ भने माथिपट्टि पनि हामीले चाहिँ कस्तो छ किबोर्ड भन्ने कुरो यहाँ देख्न सक्छौँ। र सबैभन्दा पहिला हामी अब यो किबोर्डलाई निकालौँ। अब र किबोर्डलाई निकालेर मैले एकछिन यहाँ राखेँ भने बट्टामा अरू के चिज छ भन्दाखेरि चाहिँ केही पनि छैन। यहाँनिर नर्मल एउटा सानो बुक छ जसमा चाहिँ हामीले यसलाई कसरी राख्ने कसरी चलाउने यो जेस्चरहरूको सेटिङ के हो ट्र्याकप्याडकोमा कसरी हामीले चलाउँदाखेरि हामीले सिंगल फिङ्गर 3 फिङ्गर यसरी गर्ने कसरी गर्ने भनेको चाहिँ टक्कसँग यहाँनिर लेखिदिएको छ। तपाईँ यो बुक पढेर पनि आफ्नो सेटअप हेर्न सक्नुहुन्छ भने यो बट्टाभित्र अरू केही पनि छैन। अब अनबक्सिङ सकियो तर भन्न मिलेन किनभने अझै प्लास्टिक खोलेर तपाईलाई किबोर्ड देखाउनै बाँकी छ। अब मैले यसलाई देखाउँदैछु। प्लास्टिक खोलेँ। एकदम सिम्पलभन्दा सिम्पल तरिकाले अनबक्स गर्न सकिँदो रहेछ भने यसमा सर हेर्नु तपाईले चाहिँ यो तलपट्टि चाहिँ एकदम हेभी वेटको छ। यो चाहिँ एल्युमिनियमको छ पुरै भने यो भित्र चाहिँ ब्याट्री राखिएको छ। र यहाँ ब्रिजको तपाईले हेर्नुहुन्छ भने ब्रिजको ब्रान्डिङ यहाँ गरेको छ र प्रोडक्टको सिरियल नम्बर यहाँनिर छ र 4वटा कुसनिङ छ जसको ग्रिपिङले चाहिँ हामी यसलाई राम्रोसँग टेबलमा राख्न सक्छौँ। अब यो मैले किबोर्डलाई खोल्दैछु जहाँ चाहिँ म्याग्नेटिक कभर छ। यो ठाउँमा चाहिँ अब हामीले के राख्नुपर्छ तपाईलाई थाहा छ? आइप्याड राख्नुपर्छ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ यसो हेर्दा चाहिँ कम्प्युटर जस्तै फिल हो। र यो फर्मलाई मैले निकाल्ने अब यसको केही काम छैन। अब यो ठाउँमा मसँग भएको पुरानो आइप्याड छ मसँग। पुरानो त के भन्नु जस्ट नै जस्तो छ अहिले पनि हेर्दाखेरि र मैले चलाइरहेको छु। यो चाहिँ सिंगल क्यामेरा भएको हो। अब यही ठाउँमा तपाईँले स्क्वायर क्यामेरा भएको आइप्याड छ भने पनि यहाँ पाल देखिराख्नु भएको छ। र यसलाई चाहिँ हामीले सर र यहाँ गरेर यसरी ट्याप टाँसिहाल्यो भनेपछि अब हाम्रो अघि आइप्याड के थियो? अब हेर्नुहोस् अब कम्प्युटर भयो। अब यो सजिलैभन्दा सजिलै तरिकाले चाहिँ हामीले यसलाई ल हेर्नुहोस् अब हामीले कति सजिलोभन्दा सजिलो तरिकाबाट अब हामीले चाहिँ आइप्याडलाई एउटा कम्प्युटरमा चाहिँ टर्न गरेका छौँ। एकछिनका एकछिन अब चेन्ज भयो। अब फेरि हामीलाई आइप्याड मात्रै युज गर्नु पर्यो भने हामी सिम्पली बोकेर हिँड्न सक्छौँ र हामीसँग भएको आफ्नै आइप्याडको कभरमा यसलाई राखेर कहीँ जानु पर्यो भने सक्छौँ हैन। यति चाहिँ पोर्टेबलको हिसाबले भयो। र हामीलाई डेस्कटपमा काम गर्नु पर्यो भने चाहिँ जति बेला पनि यो किबोर्ड सहित बोकेर हिँड्न चाहिँ हामीलाई गरौँ भयो भने चाहिँ हामीले यसरी क्यारी गर्दा भइहाल्छ भने अब हामीले चाहिँ यसलाई नै किबोर्डमा राखेर पनि
हिँड्नु पर्यो भने अलिकति वेट चाहिँ बढ्ने हो, तर पनि लिएर हिँड्न पनि सजिलै छ। र एकदम हामी धेरै काम गर्ने मान्छेलाई, धेरै टाइप गर्नुपर्ने मान्छेलाई, धेरै लेख्नुपर्ने मान्छेलाई चाहिँ नर्मल्ली आइप्याडमा भएको किबोर्डलाई चाहिँ चलाउन अलिक कस्तो कस्तो लाग्छ। त्यो बेलामा चाहिँ रियल ल्यापटपकै फिल गरेर चाहिँ हामीले किबोर्ड चलाउन चाहिँ यसमा सक्छौँ। र यसलाई चाहिँ सिम्पलभन्दा सिम्पल तरिकाले चाहिँ हामीले कनेक्ट गर्नलाई चाहिँ ब्लुटुथबाट कनेक्ट गर्नुपर्ने हुन्छ। म ब्लुटुथको सेटमा गइरहेको छु। ब्रिजको किबोर्ड देखेको छ, मैले अन गर्छु यसलाई। पहिला अन गरेँ मैले यहाँबाट। कस्तो मजाले अब जस्टर पनि चलिसकेको छ, हाम्रो ट्र्याकप्याड पनि चलिसकेको छ। अब हेर्नु न कति मजाले, पहिला हाम्रो आइप्याडमा माउस चल्दैन थियो, अब यो पनि चलाउन थालेको छ भने एक्सटर्नल किबोर्ड चल्छ भने हाम्रो जुन यहाँ भएको टाइप सी जुन पोर्ट छ यसबाट हामीले एक्सटर्नल डिभाइस पनि जोड्न सक्छौँ। र यो आइप्याड त हामीले यहाँ राख्यो भने यो यसलाई चार्ज गर्नलाई चाहिँ के गर्नुपर्छ भन्दा बट्टामा कुनै पनि चार्जर र केबल आएको छैन। त्यो चाहिँ हामीले सिधै जुन आइप्याडलाई जुन चार्ज गर्ने टाइप सीको केबल छ त्यसैबाट यो किबोर्डलाई पनि हामीले चार्ज गर्न सक्छौँ। र यो किबोर्ड हेर्नुहुन्छ भने एक्ज्याक्टली हामीले जुन म्याजिक किबोर्ड जुन एप्पलको ल्यापटपमा हुने किबोर्ड जुन छ त्यो एक्ज्याक्टली फिल चाहिँ यसमा हामीले पाउँछौँ। र फिलिङ पनि चलाउँदा पनि सेम नै छ। र यसमा ब्याकलिट पनि छ, जसले गर्दा चाहिँ हामी अँध्यारोमा चलाउनु पर्यो भने पनि हाम्रो किबोर्डमा के छ भन्ने कुरो हेर्न सक्छौँ। जसले गर्दाखेरि चाहिँ हामी नर्मली किबोर्ड जुन हात नबसेको मान्छेलाई पनि चलाउन सजिलो हुन्छ। अब किबोर्डमा हात बसेको मान्छेले त सरर हालिहाल्नुहुन्छ भने एक औँलीलाई पनि मजाले काम दिन्छ त्यसको लागि चाहिँ ब्याकलिटले गर्दाखेरि। र हेर्नुहुन्छ भने यो हामीले आइप्याडलाई चाहिँ फ्लिप गर्दाखेरि चाहिँ सिधै किबोर्डमा नपरोस् भनेर चाहिँ यहाँ माथिपट्टि चाहिँ रबरको कुसनिङ पनि राखेको छ, जसले गर्दाखेरि चाहिँ हामीले यसलाई फ्लिप गर्दाखेरि पनि स्क्रिनले चाहिँ हाम्रो किबोर्डमा छुँदैन र किबोर्डले गर्दाखेरि जुन स्क्रिनमा दाग लाग्ने हुन्छ त्यो पनि यसमा हुन सक्दैन। र यति सजिलोभन्दा सजिलो तरिकाले चाहिँ तपाईँले एकदम एप्पलको फिल पाउने गरी चाहिँ तपाईँले किबोर्ड चाहिँ अहिले ब्रिजको पाउनुहुन्छ। यो किबोर्डलाई चाहिँ हामीले 135 डिग्रीसम्म चाहिँ यो लेभलसम्म चाहिँ हामीले यसलाई चाहिँ फ्लिप गरेर चलाउन सक्छौँ। भनेपछि यसको एङ्गल भ्यू चाहिँ यो हिसाबको छ। भनेपछि यति सजिलोसँग तपाईँले यदि एप्पलको किबोर्ड तपाईँले खोजिराख्नु भएको थियो भने त्यसको अल्टरनेटमा चाहिँ अहिले एकदमै सुइटेबल र प्राइस पनि हेर्नुहुन्छ भने करिब आधा दाम जस्तोमै तपाईँले चाहिँ के पाउनुहुन्छ, ब्रिजको किबोर्ड पाउनुहुन्छ, त्यो पनि 1 वर्षको वारेन्टी सहित। र यस्तो मजाको हेर्दै लाग्ने ल्यापटप जस्तो किबोर्ड अब कहाँ आएको छ, ओली स्टोरमा आएको छ। योभन्दा धेरै जानकारी तपाईँलाई यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर यो प्रडक्ट सम्बन्धी धेरै जानकारी साथसाथै तपाईँले प्राइस र अनलाइनहरू पनि गर्न सक्नुहुन्छ, या तपाईँ हाम्रो सोरुममा आएर पनि लिन सक्नुहुन्छ। र यो थियो तपाईँलाई ब्रिजको किबोर्ड सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त लिएर आउने छु। तबसम्मलाई बिदा दिन चाहन्छु। जानुभन्दा अगाडि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र आजलाई यति नै, बाई बाई अनि नमस्ते।